हाल आएर अकस्मात नेपाली राजनीतिलाई उत्तल पुतल पार्ने खलनायकको रूपमा चिनिएका नेता माधव कुमार नेपाल को हुन् त? आज म तपाईँहरूलाई माधव कुमार नेपालको नालीबेली लिएर आएको छु। माधव कुमार नेपालको जन्म विक्रम सम्बत 2009 साल फागुन 26 गते रौतहट जिल्लाको गोरमा एक उच्च ब्राह्मण कुलमा भएको हो। उनका पिताको नाम मल्लकुमार उपाध्याय र आमाको नाम दुर्गादेवी उपाध्याय हो। उनी तीन दाजुभाइ मध्ये जेठा हुन्। उनले गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरे। विक्रम सम्बत 2022 सालमा वीरगन्जको ठाकुर राम बहुमुखी क्याम्पसमा भर्ना भए। राजनीतिमा आउनु अघि उनले बैंकमा जागिर पनि खाएका थिए। 13 वर्षको उमेरदेखि नै राजनीतिमा लागेका नेपालले विक्रम सम्बत 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता पाएका थिए। विक्रम सम्बत 2028 सालमा संगठन विस्तारका लागि काठमाडौँ आएका थिए माधव कुमार नेपाल। विक्रम सम्बत 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भएपछि माधव कुमार नेपाल नेकपा एमालेको महासचिव हुन पुगेका थिए। प्रमुख प्रतिपक्षी दलको नेताको अनुभव पनि लिएका माधव कुमार नेपालले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्यमा स्नातक तह उत्तीर्ण गरेका छन्। उनलाई नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान छ। सन् 1991 देखि 1993 अवधिमा विभिन्न अन्तर्राष्ट्रिय गोष्ठी वा सम्मेलनमा नेपालले भाग लिएका थिए। सन् 1990 नेपाल संविधान सुधार सुझाव आयोगका सदस्य पनि थिए माधव कुमार नेपाल। त्यसपछिका 2-3 वर्षमा राष्ट्र विकास परिषद र राष्ट्रिय जलस्रोत विकास परिषदको पदेन सदस्य पनि भएका थिए माधव कुमार नेपाल। सन् 1993 नेकपा एमालेको विदेश मामिला विभागका प्रमुख थिए माधव कुमार नेपाल। त्यस्तै केही वर्ष अघि नेकपा एमाले स्थापना गरेको प्रथम संसदीय निर्वाचन समितिका संयोजक पनि थिए माधव नेपाल। नेपाल सन् 1990 संयुक्त वाम मोर्चाको सदस्य र सन् 1991 नेकपा एमालेको केन्द्रीय संगठन समितिका पोलिट ब्युरो सदस्य थिए। सन् 1978 उनी नेकपा मालेका संस्थापक सदस्य र पोलिट ब्युरो सदस्य थिए। माधव कुमार नेपाल सन् 1976 राजनीतिक अभियोग राजकाज अपराध ऐन अन्तर्गत 2 वर्ष कारावासमा परेका थिए। उनी सन् 1975 समन्वय केन्द्रका संस्थापक सदस्य, 1971 देखि 1974 अवधिमा नेपाल क्रान्तिकारी सङ्गठन माले मोरङको जिल्ला सदस्य र 1970 वीरगन्ज एसटीआर कलेजका स्वतन्त्र विद्यार्थी सङ्घको विधान मस्यौदा समितिका सदस्य रहेका थिए। यो त रह्यो माधव कुमार नेपालको राजनीतिक सुरुवात। यसै गरी माधव कुमार नेपालको 34 प्रधानमन्त्रीको रूपमा विक्रम सम्बत 2066 साल जेठ 11 गते नियुक्ति भएका थिए। उनको कार्यकाल 2067 साल माघ 22 गतेसम्म रहेको थियो। नेपालका 77 जिल्लाको भ्रमण गरेका माधव कुमार नेपालले विश्वका विभिन्न राष्ट्रहरूमा पनि भ्रमण गरेका छन्। भारत, चीन, फिलिपिन्स, अमेरिका, बङ्गलादेश, उत्तर कोरिया, जर्मनी, स्विजरल्यान्ड, फ्रान्स, बेलायत, बेल्जियम, नेदरल्यान्ड्स लगायतका 50 मुलुकहरूभन्दा पनि बढी राष्ट्रहरूमा माधव कुमार नेपाल भ्रमणमा गएका छन्। 2051 सालको आम निर्वाचनमा नेकपा एमालेको स्पष्ट बहुमत आउने अवस्था रहेको कुरा राजनीतिक विश्लेषकहरू बताउने गर्दथे। तर माधव नेपालको व्यक्तिवादी चिन्तनका कारण धेरै एमाले नेताहरू नेपालको राजनीतिमा छायामा परेको कुरा कम्युनिस्ट नेता ऋषि कट्टेल पनि दावी गर्दछन्। माधव नेपाल महासचिव हुँदा एमाले नेताहरूलाई राजनीतिक पीडा र बेइमानी गरेका थिए। माधव नेपाल पार्टीमा पहिल्यैदेखि पक्षपाती र अवसरवादी भएको कुरा अहिले पनि नेताहरू बताउने गर्दछन्। एमालेका चर्चित नेताहरू विजय सुब्बा, केपी भट्टराई पर्वत, गणेश पण्डित नुवाकोट जस्ता नेताहरूले माधव नेपालको पक्षमा कुरा नगरेकै कारण चुनावमा टिकट नपाउँदाखेरि आफ्नो राजनीतिक अधिकारबाट वञ्चित हुनुपरेको थियो।
तत्कालीन समयमा आफ्नो पक्षमा नबोल्ने नेताहरूलाई तुरन्त कारबाही र स्पष्टीकरण लिनेसम्म बेमानी गर्दथे माधव नेपाल। अहिले विधि पद्धति र प्रणालीका कुरा गर्ने माधव नेपाल आफू पार्टीको नेतृत्व गरेको बेलामा अपमान नै अपमान गर्ने गरेको कुरा अहिले नेताहरू बताउँदछन्। झलनाथ खनाल, सिपी मैनाली लगायतका नेताहरूलाई माधव नेपालले गरेको अपमान पार्टीमा अझै चर्चाको विषय बन्छ। माधव नेपाल यतिसम्म गर्न सक्ने व्यक्ति हुन् कि 2051 सालमा मनमोहन अधिकारी संसदीय दलको नेता भएको बेलामा उपमहासचिव वामदेव गौतमलाई छाडेर सरकार चलाउने जिम्मा माधव नेपालले आफै लिएर मनमोहन अधिकारीलाई रक्षा मन्त्रालय समेत नदिई आफू नै सरकारमा खैला बैला गर्ने व्यक्ति माधव नेपाल थिए। कम्युनिस्ट नेता मनमोहन अधिकारी जस्तो व्यक्तिलाई समेत माधव नेपालले अपमान गरेका थिए। यसबाट के स्पष्ट हुन्छ भने माधव नेपाल सिद्धान्तको लागि या पदको लागि राजनीति गर्दछन्। यति मात्रै होइन, पार्टीले उनलाई राम्रो स्थान दिएको छ। महाधिवेशनमा अध्यक्ष पद हारेको नेतालाई वरिष्ठ नेता बनाउनु उनीप्रतिको ठूलो अवसर पनि हो, तर माधव नेपालले यो कुरा कहिल्यै बुझेन। 2039 सालमा तत्कालीन मालेमा सिपी मैनालीलाई हटाएपछि सिपी मैनालीको समर्थन गरे भनेर त्यतिखेरका ठूला कम्युनिस्ट नेता टङ्क कार्कीलाई पार्टीबाट हटाएका थिए माधव नेपालले। उक्त समयमा माधव नेपालको कुनै निर्णय नमानेमा सबैलाई टङ्क कार्की बनाउने धम्की समेत दिने गर्थे माधव नेपालले। आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा अनैतिक र अमर्यादित शब्द पटक पटक प्रयोग गर्ने माधव नेपालमा नेतामा हुनुपर्ने गुण त कदापि देखिँदैन। आफ्नै पार्टीको बहुमतको सरकार हटाउने खेलमा पनि अन्य राजनीतिक दलहरूसँग नारिन पुगे माधव कुमार नेपाल। यति मात्र नभई केटाकेटी शैलीमा लड्डु चाट्दै हिँड्ने नेपाल अदूरदर्शी, निर्णय क्षमता नभएका, पद र कुर्सीको लागि पारिवारिक गर्दन रेट्ने अवसरवादी नेताका रूपमा गनिन्छ। हाल आएर लामो इतिहास बोकेको पार्टी चोइट्याएर फेरि प्रधानमन्त्री बन्ने आशामा रित्तो थाल बोकेर बसेका असक्षम नेता हुन् माधव कुमार नेपाल। आफ्नो नेतृत्वमा पार्टीलाई चारैतिरबाट हराएर पदबाट राजीनामा दिने यस्ता अवसरवादी नेताबाट जनताले के आश गर्ने? अर्को रोचक कुरा त दरबार हत्याकाण्डको छानबिन आयोगमा म नछुटु है भन्ने नेपाल नियुक्ति हुने बित्तिकै राजीनामा दिने आयोगका एक व्यक्ति पनि हुन्। राजाले प्रधानमन्त्री माग्दा रेशम चौधरीसँगै निवेदन हाल्न जाने अदूरदर्शी नेता हुन् माधव कुमार नेपाल। हतार हतार सत्ता र कुर्सीमा पुग्न मात्र खोज्दछन् माधव कुमार नेपाल। यसै कारणले आज नेकपा एमाले दुई टुक्रामा विभाजित छ। उनी त आफ्नो उमेरले नै राजनीतिक विश्राम लिनुपर्ने व्यक्ति भएको कारणले उनलाई कुनै पनि असर नगर्ला, तर आफ्नो पछि लगाएका राजनीतिक भविष्य भएका युवाहरूको सपनामा पनि उनले चक्कानाचुर पारिदिएका छन्। वरिष्ठ पत्रकार भूषण दाहालले एमाले वरिष्ठ नेता माधव कुमार नेपालको पोल खोलेका छन्। पत्रकार दाहालले नेपालको विषयमा 3 रहस्य खोल्दै विगतको तितो यथार्थलाई उजागर गरिदिएका छन्। टेलिभिजन अन्तर्वार्ताका अब्बल दाहालले पूर्व राजा ज्ञानेन्द्र र माधव नेपालको फोटो ट्विट गर्दै माधवले दरबार हत्याकाण्डमा राजासँग बिन्ती बिसाएको कुरालाई बाहिर ल्याएका छन्। वामपन्थी नेता ऋषि कट्टेलका अनुसार त माधव नेपाल जत्तिको अरूलाई अपमान गर्ने व्यक्ति त नेपालको राजनीतिक इतिहासमा कोही पनि नभएको बताउँछ। माधव नेपाल पार्टीको नेतृत्वमा हुँदा आफ्नो निर्णय मान्नेहरूलाई मात्र पार्टीमा अवसर दिन्थे, त्यही कारणले पार्टीमा असन्तुष्टि सुरु भएको कुरा कट्टेल दावी गर्दछन्। अर्को कुरा, केपी ओली अध्यक्ष हुँदाहुँदै सभा गरेर केपी ओलीलाई अध्यक्षबाट हटाइएको र आफू अध्यक्ष भएको भन्दै घोषणा गर्नु निकै हास्यास्पद र माधव नेपालको राजनीतिक असक्षमताको एक उत्कृष्ट उदाहरण पनि हो। यसरी समग्रमा हेर्दा नेपाल राजनीतिक रूपमा सही निर्णय लिन नसक्दा पटक पटक चिप्लिएका छन् र अब पनि मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आउने चुनावमा बिलाइसक्ने कुरा राजनीतिक विश्लेषकहरूको छ।
हामी केपी कमरेड भन्ने पक्षमा छौँ वा केपी बाघको पक्षमा हौ, अनि केपी बाघ भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोही कोहीले तपाईँको खुट्टा पाइतला छुँदा रहेछ बा भन्दै, उमेरमा उहाँभन्दा जेठो नाम भन्दिनँ है कलिलो, पता लगाउनुहोस् तपाईँ को होला, बास उसको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि गएका सबै बन्न भनिरहनु है, ब्रह्मा परेर पनि गएका छन् अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्, त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्, हामी त्यसका प्रवृत्तिमा उभियौँ, हामीले हिम्मत गर्यौँ, त्यो प्रवृत्तिका रूपमा जुध्यौँ, उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौँ। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन हो महाधिवेशन अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो, त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पहाडमा पुग्दछ उसको असली चरित्र बल्ल थपिन्छ, पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो, देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट द पिपुल, एब्सोल्युट पावर करप्ट द पिपुल एब्सोल्युटली,